मलेसियामा जारी आईसीसी महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल र युएई बीचको आजको खेल वर्षाका कारण रद्द भएको छ। वर्षा नरोकिएपछि टस समेत हुन सकेन, जसका कारण दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यो सँगै समूह एबाट युएई विजेता र नेपाल उपविजेता बन्दै सेमिफाइनलमा पुगेका छन्। समूह एमा युएई पाँच खेलमा नौ अङ्क र नेट रन रेट 3.339 साथ शीर्ष स्थानमा रह्यो। नेपाल समान खेल र नतिजाका साथ नौ अङ्क भए पनि नेट रन रेट 2.184 हुँदा दोस्रो स्थानमा रहेर सेमिफाइनल खेल्नु पर्यो। नेपालले अब समूह बीको विजेतासँग शुक्रबार सेमिफाइनल खेल्नेछ। नेपाल फाइनलमा पुग्न सके 2024 हुने ग्लोबल टी ट्वेन्टी विश्वकप छनौट खेल्न पाउनेछ। उता समूह बीमा हङकङ तीन खेलमा छ अङ्कका साथ शीर्ष स्थानमा छ। थाइल्याण्ड तीन खेलमा पाँच अङ्कका साथ दोस्रो स्थानमा छ। अब हङकङ र थाइल्याण्ड बीचको विजेतासँग नेपालले सेमिफाइनल खेल्नुपर्ने हुन्छ। नेपालले समूह चरणमा मलेसियालाई पाँच रन, बहराइनलाई दस विकेट, भुटानलाई तीन विकेट र कतारलाई नौ विकेटले हराएको थियो। प्रतियोगिताको फाइनल खेल शनिबार रहेको छ। प्रतियोगितामा एघार राष्ट्रको सहभागिता रहेको छ। सहभागी एघार देशलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा समूह एमा नेपाल, बहराइन, भुटान, मलेसिया, कतार र युएई छन्। समूह बीमा चीन, हङकङ, थाइल्याण्ड, कुवेत र म्यानमार छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने दुई टोलीले 2024 हुने ग्लोबल टी ट्वेन्टी क्वालिफायर खेल्न पाउनेछन्।